సో ఎస్ హలో అండ్ నమస్తే సబ్ జనాల, వెల్కమ్ బ్యాక్ టు అనదర్ ఎపిసోడ్ ఆఫ్ లవ్ ద బ్లాగ్స్ ఓల్డ్ వైబిట్ గుడ్ స్టైల్ వాచ్ లవ్ ద బ్లాగ్ విత్ బిగ్ స్మైల్. సో దిస్ ఇస్ ఇన్ ఎ బ్యూటిఫుల్ పీపుల్, న్యూ డే న్యూ బ్లాగ్మా తప్పైలై ఎక్దమే స్వాగత ఛ. ర తప్పైలై థంబ్నెయిల్ కంటెంట్ యాద్ పైసక్ను బాగో ఛ హోలా యో బ్లాగ్ చే కేకో బారే భూనే ఛ భనేర. సో తే బ్యూటిఫుల్ పీపుల్, ఆజు చే ము ల మేరో ప్యాడో కజన్ నరు హామి సబై జనా చే గెట్ టుగెదర్ గర్న జాందే ఛం పాడిబటి బర్మిక్ హైడ్ అవుట్ భనే జగా. अंत मैं अगि ते ओनर ने बात कर हाइट आउट खुल अरे तर सेफ से अरे अरुण कुरा कर अरे तेनाली. सो हेम आज हमी के कसो करने हमें प्रिवियस ब्लग हालांकि तभी दिवाली धेरै राम्रो बीती होगा रशा कर फायर क्रैकर्स जानवर को छेव कर हम प्यारो डल्ली वहाँ को पर्मिशन ले आउटिंग थ्रो एक हप्ता आउटिंग कर गान्तोक के हो आउटिंग थियो नयाँ नयाँ जान पाइपो. अब बॉयज नयाँ ए बॉयज आउट नि अब कजन गेट टुगेदर कहिलेदेखि प्लान थियो, आज फाइनली त्यो पुरा हुँदैछ. बे पछि तर बिहा अगाडि प्लान थियो, तर आज हाम्रो बे गरिसकेर बेबी भएर भयो. सो हाम्रो जुनियर चाहिँ यहाँ सुतिरहनु भएको छ उहाँ चाहिँ फिलहाल हो. अन्त अब उहाँलाई एकछिन छोडेर जान्छु, एकछिन बजार जाँदा एकछिन कहीँ जाँदा कस्तो याद आउँछ मेरो छोराको मेरो बुढीको पनि याद आउँदै आउँछ. सो त्यसो गाइस, आजको ब्लग के कसो हुनेछ मजा आउँछ होला. सो मेबी अब तपाईँहरू सबैजना इन्जोय गरिरहनु भएको छ, त्यसले गर्दाखेरि साह्रै बेसी हेर्नु भएको छ जस्तो लाइन अलिकति हेरिदिनु होला, नभए मलाई अलिक मन दुख्दो रहेछ है. धेरै दिन ग्याप लिएको थिएँ, अब चाहिँ अलिक ग्याप लिँदिनँ है, किनकि धेरै प्रब्लमहरू थियो, त्यो सब सल्युसन भइसकेको छ. र तपाईँलाई को को जानेछौँ त्यो अहिले एकछिनमा देखाउने छौँ. सो हेलो गाइस, यो चाहिँ मेरो क्याट सुप हो होइन, किनकि यो चाहिँ मेरो कस्टमाइज डाइट प्लानमा छ. यो चाहिँ मलाई चाहिँ डक्टरले कन्सल्टेसन गरेर चाहिँ म यो क्यारेटको सुप खाँदैछु है. यो कस्टमाइज डाइट प्लान चाहिँ मलाई डक्टरले रिकमेन्ड गर्नुभएको हो केयर स्किन एपमा, त्यही पनि एकदमै फ्रीमा गर्नुभएको छ. तपाईँहरूलाई मैले जहिले पनि प्रडक्टको बारेमा मात्रै भनिरहेको हुन्छु, मैले यो चलाउँदैछु प्रडक्ट, त्यो चलाउँदैछु, मेरो स्किन पुरा इम्प्रुभ हुँदैछ मात्रै भनिरहेको हुन्छ होइन. अन्त आज चाहिँ म तपाईँहरूलाई मैले के चलाउँदैछु त्यो म तपाईँहरूलाई देखाउने छु. यो चाहिँ हो जेन्टल क्लिन्ज फेस वास. सेकेन्डमा रहेको छ यो चाहिँ हो हाइड्रेसन जेल मोइस्चराइजर. थर्डमा छ सनस्क्रिन जेल. अन्त यो चाहिँ हो यो चाहिँ रिपेयर क्रिम. यो प्रडक्टहरू चाहिँ मलाई मेरो डक्टरले रिकमेन्ड गर्नुभएको, अन्त यो प्रडक्ट चाहिँ मेरो स्किनको लागि बनेर आएको. सो अहिले चाहिँ प्रडक्टको कुरा नगरौँ होइन, मेरो स्किन चाहिँ कसरी इम्प्रुभ भयो भनेर होइन. तपाईँहरूलाई म पहिलाको फोटो र अहिलेको फोटो तपाईँले देख्नु सक्नुहुनेछ होइन. पहिला चाहिँ मेरो रेड सर्कल पुरा आएको थियो होइन, अहिले चाहिँ फिलहाल चाहिँ अब एक दुईवटा मात्रै आउँदैछ मेरो रेड सर्कल चाहिँ स्किन एनालाइज गर्दाखेरि. सो तपाईँहरूले क्लियरली देख्नु सक्नुहुनेछ मेरो स्किन चाहिँ कति इम्प्रुभ भएको छ भनेर होइन. तपाईँहरूले डेली भ्लगमा पनि हेरिरहनुहुन्छ होइन, मेरो फेस कतिको चेन्जेस आएको छ भनेर होइन. तपाईँहरूले हाम्रो डेली ब्लग हेर्नुहुन्छ होइन, त्यसमा हामीले कुनै फिल्टर युज गर्दैन, जे छ त्यही क्यामेरामा होइन. अन्त पहिलाको हेरी अहिले कति चेन्ज आएको छ होइन, तपाईँले देख्नु सक्नुहुन्छ पहिलाको ब्लगहरू अहिलेको. यो केयर स्किनको किट चाहिँ आफ्नो लागि मात्रै आउँछ होइन, आफ्नो स्किनको लागि डक्टरले स्पेसली रेकमेन्ड गर्नुहुन्छ होइन. मेरो स्किन चाहिँ कसरी राम्रो भयो भन्दा चाहिँ म चाहिँ धेरै डेली क्योर स्किन फलो गरिरहेको छु होइन, डाइट प्लान पनि फलो गरिरहेको छु, त्यही भएर मेरो स्किन चाहिँ एकदम राम्रो भइरहेको छ. अन्त त्यसले गर्दा नै मेरो लाइफस्टाइल चाहिँ एकदम हेल्दी भइरहेको छ होइन. आफ्टर प्रेग्नेन्सी चाहिँ मेरो स्किन बिग्रिने मलाई डर थियो होइन, अन्त मैले केयर स्किन फलो गरिहालेँ. मेरो बुहारीले पनि मलाई केयर स्किन रिकमेन्ड गर्नुभयो होइन. यो केयर स्किन एप चाहिँ चलाउनु एकदम सजिलो छ, तपाईँहरूले एकखेप चलाएपछि एकदम युजफुल भइहाल्छ. यो केयर स्किन चाहिँ चलाउनु एकदम सजिलो छ होइन, मन्थली डक्टर चेकअप हुन्छ होइन. अन्त तपाईँहरूलाई म बारम्बार भन्दैछु होइन, बाहिर जाँदाखेरि अभियसली पैसा लाग्छ, तर यसमा चाहिँ सिर्फ प्रडक्टको मात्रै पैसा लाग्छ, अरू सबै फ्री हुन्छ. यसमा चाहिँ तपाईँहरूले प्रडक्ट मगाएपछि चाहिँ तपाईँहरू नडराइ बस्दा हुन्छ, किनकि यो केयर स्किन एपमा चाहिँ मन्थली चेकअप हुन्छ होइन. इफ हामीले बिर्सिहालेछ भने यो एपबाटै नोटिफिकेसन आइहाल्छ. मैले पनि यो प्रडक्ट चलाइरहेको छु, यो एप चलाइरहेको छु होइन. अन्त मेरो मन्थली चेकअप भएर भएको तपाईँहरूलाई म फोटो देखाउँछु होइन. सो तपाईँहरूले देख्नु सक्नुहुनेछ होइन, मेरो 3 महिना अगाडिको फोटो र हिजो खिचेको फोटोमा कति डिफ्रेन्स छ होइन.
अन्त यो चाहिँ किनभने चाहिँ मैले चाहिँ राइट टाइममा मैले यो केयर स्किन फलो गरेँ होइन, अन्त त्यही भएर मेरो स्किन चाहिँ अहिले अब कति इम्प्रुभ भइरहेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ है। तपाईँहरूले पनि कति बेसी प्रडक्ट चेन्ज गर्नुहुन्छ होइन आफ्नो स्किन राम्रो बनाउनुको लागि, कति वेस्ट अफ मनी हुन्छ होइन, तर यो केयर स्किन एपमा चाहिँ एकखेप एनालाइज गरेपछि आफ्नो लागि कस्टमाइज किट भएर आउँछ होइन, जो चाहिँ आफ्नै स्किनको लागि मात्रै हुन्छ। सो यो कस्टमाइज किट चाहिँ मलाई डक्टरले रिकमेन्ड गर्नुभएको हो र मेरो डक्टरको नाम छ डक्टर चरु, तपाईँहरूले स्क्रिनसट देख्न सक्नुहुनेछ। सो उहाँ नै हुनुहुन्छ मेरो डक्टर, उहाँले भनेकै मैले सबै फलो गरेर डाइट प्लान फलो गरेर मेरो स्किन चाहिँ यतिको इम्प्रुभ भइरहेको छ। सो तपाईँहरूले पनि युज गर्न सक्नुहुनेछ केयर स्किन, र यसको लिङ्क चाहिँ डिस्क्रिप्सन र कमेन्टमा पिन गरिदिएको छु। र हाम्रो कुपन कोड रहेको छ LGB100, तपाईँहरूले 1600 किट मगाउनु हुँदैछ भने 100 rupees अफ पाउनुहुनेछ, र युज गर्नुहोस् हाम्रो कुपन कोड LGB100। सो हामी चाहिँ जानु लागि रेडी भइसकेको छौँ। हेलो सुतिर उठेर हो सडाएछ अन्त बाबा एकदम बिजी यहाँ अब हो, जे गरे पनि घर सम्हाल्नै पर्यो, आफ्नो घर हो भन्नु पनि साह्रै छ। जाउँ बाबा हामीसँग घुम्नु सब चाहिँ हामी निक्लिँदै गरेको यहाँबाट, अन्त हामी को जाने भन्दा मेरो भाइ जाँदैछ, खुस जान्छ हो, खुस जाँदैछ, अन्त यहाँ रज्जु रज्जु जाँदैछ, अन्त मदन दा जाँदैछ, यता हो मदन दा, एक्साइटमेन्ट यति साह्रो है, एक्साइटमेन्ट होइन त्यतिखेर छर्के नजर गर्दाखेरि हो नि त, म तिमीहरू जबरजस्ती गरेँ नि त, पक्का भाउजूलाई उसले ढाँटेको रहेछ, यति चाहिँ याद पाइसकेको छु मैले, भाउजूलाई मेबी लभले कर गरेर गएको भनेको छ होला, तर भाउजू उहाँकै करले के भएको, के भएको अरे अम्बक हन्टिङ गरे के भएको थियो अरे भन, ल अब यो त तेरो खतरा हुन्छ भाइ, अब यो त सुलुगा सब आज कजन्स डे आउट हो, लेट्स इन्जोय दिस, अन्त हाम्रो दिवाली थिएन किनकि सुतक लागिरहेको छ, तर पनि अब होइन अब दिवाली नभए पनि दाजुभाइ त यसो घेम्पे त हान्नु पऱ्यो नि, साधु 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 एकदम साधु हाम्रो दाजु, बरु साधु साधु होइन होला हाम्रो दाजु साधु हो, त्यसले गर्दै तपाईँहरूलाई बाटोतिर भेटौँला। सडर पाडेमा हामी लागिसकेको छौँ, दाजु भाइ यता हुनुहुन्छ, मेरो एके मदन दा, हाम्रो दाको त कहाँ पो दा ड्युटी रिप्ति, यता मेरो एके हाम्रो सोरेङ डिस्ट्रिक्टमा अहिले उहाँले बिएड गर्नुहुँदैछ, अन्त यता चाहिँ नानीको बाउ हो, उहाँले चाहिँ बिए गरिसकेको, बिए गरिसकेर पनि बिए गरिसकेको, डबल बिए, भाइले म बिएड, ओ यार डबल बिए, कहिले तपाईँ तपाईँ त बिएड सकेर पनि टिएड सकेर पनि अब पिएचडी डाइरेक्ट हो, सो त्यही थियो होइन, अब दिवाली नभए पनि केही न केही त गर्नुपर्ने, हाम्रो अस्ति नै प्लान भइसकेको थियो, भनिहाले बिहा गर्नुभन्दा अगाडिको प्लान चाहिँ अहिले आएर पुरा हुँदैछ, अहिले चाहिँ हामी जाँदैछौँ, अब यतै पारी हो यहाँ बर्मेकपट्टि हाइड आउट भन्ने जग्गा कहाँ छ अरे त्यतातिर, त्यहाँ जाँदैछौँ हामी, अब बेलुकाको मेलो मेसो चाहिँ त्यस्तै हो है, हुनु त साधु छ एकजना दुईजना तिनजना छैन, तिनजना साधु छ दुईजना साधु छैन, सेरम बिडियो पिपल के कसो हुनेछ, हाम्रो एकजना स्पेसल भाइ चाहिँ अगाडि गएको छ, हाम्रो आदित्य जसले चाहिँ भर्खरै मदन केन्द्रमा मिस्टर काब्रु मिस्टर माउन्ट काब्रु जुनियर क्याटेगोरीमा फर्स्ट गोल्ड मेडलिस्ट हो हाम्रो भाइ, अन्त अब ऊ पनि तल बाइकमा छ, उसलाई पनि गाडीमै लिएर जाने, अहिले चाहिँ हामी यहाँ पुग्दै गरेको अवस्था हो, सिरवानी फडाक उतर रहेछ, सकिदिउँ चाले यहाँ रहेछ चाले, यसलाई उयो हाल्नु सौन्दा कतै हाल्नुहुन्छ त है, ओए भाइ बाइक ओ यहाँ तल राख्दा हुन्छ, आइज हामी चाहिँ अब यताबाट जानुपर्छ नि त, यताबाट मङ्गली माङ्गली के हो माखाहरू, हामी चाहिँ यो साइड जानुपर्छ, अब फ्यु इन्चेस लेटर हाम्रो आदित्य चाहिँ यहाँ छ, आइज आइज आइज
पारी चाहिँ हाम्रो गाउँमै गाइस झन्डै फोन झर्यो यहाँ पारी चाहिँ हाम्रो गाउँ हेर्नुहोस् हाम्रो गाउँ कति राम्रो देख्छ यहाँबाट दाजु भ्यू देखाउन हात होइन यहाँबाट जान्छ हामी अहिले चाहिँ बर्मिङपट्टि लागेको हेलो यहाँ मजाको जग्गा छ यहाँबाटै वा हाम्रो गाउँमै गाइस यो पारी देख्दै गरेको चाहिँ रमाइलो यहाँ अगाडि दिदीहरू हुनुहुन्छ नमस्कार हजुर यहाँबाट अगाडि कता मलाई याद छैन है गएरै भेटेर तपाईँलाई भन्नेछु के कसो हुन्छ लेट्स एन्जॉय गाइस अहिले चाहिँ हामी यो पारी पहिरो दिएछु होइन अन्त हाम्रो घरको डाइनिङ हलको त्यहाँबाट देख्ने डाइनिङ त के हो एउटै किचन एउटै डाइनिङ के छ हाम्रो घर उपट रहेछ यहाँबाट घरी हाम्रो चाहिँ यता हो है गाइस मलाई यो पारी देखाउनु मन थियो तपाईँलाई हाम्रो गाउँ चाहिँ यो पड हो दाइचिन कुहिहाल्छ नि म कस्तो डरलाग्दो देख्दो रहेछ यहाँबाट हाम्रो गाउँ गाइस यहाँ त ऊ यति रमाइलो छ डरसँगै ऊ पड ऊ हाम्रो घरहरू चाहिँ दाइ गाइस यतै चट्टै बाटो होइन कहाँ हो खोइ त्यो वर्कसप भनेपछि यो एरिया हाम्रो गाउँ मजाको यो गाइस बाह्रकोटे कर्णाली चाहिँ यति हो बाह्रकोटे कर्णाली कर्णाली के हो बाह्रकोटी कोलोनी कोलोनी सट्टै हामीलाई सेक दिने भाइ पनि आइपुगी छ हो अब लु सट्टै पाराले हामी पढ जाउँ दाजु यहाँ बस्नु इस रिस्की मलाई यो पाहाडी आएर यसरी भिडियो गर्नु मन थियो आज आएर गर्नु पाएँ हाम्रो गाउँ रमाइलो छ लु ब्युटिफुल पिपल हामी चाहिँ पुगिसकेको अवस्था हुनु चाहिँ यहीँ पाहाडी हाम्रो गाउँहरू हो है यहाँ माथितिर साङहरू यतातिर हो होइन अन्त हामी चाहिँ आइपुग्यौँ हामी दाजुभाइ म थियो आज चाहिँ ओ मिस्टर के भयो मिस्टर माउन्ट के भयो भाइ सो यो फेस नि क्या ए अब मेरो भाइ कहाँ जान्छ गोवा जान्छ ए कहिले कहिले पो जान्छ हल्का देखाइदिनु अन्त मेरो भ्युवर्सहरूलाई तेरो ट्यालेन्ट देखा न पहिला ए यता फर्केर हौ ए कस्तो लजाइदिएको भाइ गोवामा झन् कस्तो कस्तो क्यामेरा आउँछ होला सानो सानो कटिङ मात्रै देखा न भाइ यसको छेउमा यहाँ दाजु यहाँ दाजु भाइ सुकुडी ग्याङको नि यिनीहरू चाहिँ सुकुडी ग्याङ जति खायौँ ए दाजु हाम्रो हेड भाइ हो त्यहाँ हेड भाइ गाडीमा राख्नु अन्त गाडीमा राखेको लु लु गाइस वी रिच आउट नाउ लेट्स सी के हुनेछ है त 12 seconds later. सो लु गाइस हामी चाहिँ यहाँ भित्र अर्डर सर्डर दिइसकेको छौँ अन्त यहाँ चाहिँ मजाको रहेछ होइन सिम्पल एकदमै मजाको एट्र्याक्टिभ यति चाहिँ मलाई पनि के कुछ गर्नु मन थियो तर के गर्नु भाग्यले नै तिमी ब्लग गर भने छ हो यहाँको सराउन्डिङ चाहिँ मलाई एकदमै दामी लाग्यो चडक्कै बढेको होइन चडक्क बढेको यहाँ चाहिँ घरमै रहेछ उहाँ चाहिँ को भन्दा हाम्रो कृतिका हाम्रो बहिनीको चाहिँ स्टाफ हुनुहुन्छ अन्तको सरको घरमै रहेछ खोल्नु भएको यहाँ रहेछ सरको घर यतापट्टि सरहरू यता बस्नुहुँदो रहेछ हो ए उतापट्टि यतापट्टि चाहिँ रेस्ट हो रहेछ अन्त सरहरूको आउटिङमा यहाँ रहेछ मजाकै रहेछ भनौँ न अब यतिको त इट्स रियली वेल एन्ड गुड भनौँ न अन्त यहाँ चाहिँ हाम्रो दाजुभाइहरू चाहिँ आज चाहिँ यहाँ पाडी हान्ने अरे हो यहाँ पाडी हान्ने अरे म त अन्त के अरे घरमा चाहिँ अन्त घरबाट त्यो चार दिवारमा बसेर अझै भित्र सबैजना त्यही रुममा बसिरहेको रहेछ यत्रो जग्गा बनाइदिएको छ भाइ पर्दा लगाऊ न पर्दा लगाउनु दा किन हो छ्या त्यस्तो काम त गर्दैनौ दा पर्दा नलगाऊ भाइ के कस्तो लाग्यो रमाइलो नि म चाहिँ त्यही हो गाइस फेरि पनि बिसन्चै भइरहेको छु दबाई खाएर हिँडिरहेको छु यहाँ मक्कै भइसक्यो मेरो जिउसँग मै हार खाइसकेँ दाजुभाइको साथ दिनु पऱ्यो नि त त्यही भएर त तपाईँलाई के भन्थ्यो मलाई त केही छैन अब भोलि गान्डक फर्क्यौँ ब्याक टु द रुटिन हो कुचु हेर्नु हो त्यही भएर अब होइन अब कति चाहिँ उयो गर्नु यसो हामी पनि इन्जोय गरौँ फ्रेस माइन्ड हुन्छ होइन अब यसो दाजुभाइ म त्यो जुन बन्ड अझै स्ट्रङ हुन्छ भनेर आएको यसो त्यसो भेटौँ भेटो अहिले पछि नभेटौँ अहिलेको लागि चाहिँ बाई बाई अहिले चाहिँ भइसकेको छ 5-6 र अहिले चाहिँ हामी दाजुभाइ हो बडी इन्जोय गरिरहेको र यहाँ चाहिँ एमएनसी एकदमै दामी लाग्यो मलाई हाइट आउटमा बर्मेकको यहाँ चाहिँ पुल पनि रहेछ अब यो पुलमा यतिखेर पस्यो भने चाहिँ के हुन्छ त चाडो आई
यता माउन्ट काब्रु लाग्यो त ए माउन्ट काब्रु भन्नुहोस् न साँच्ची कम्फर्टेबल भाइ हाउ यु आर फिलिङ आई एम फिलिङ गुड You are not missing your I'm not well, but I'm feeling good over here. Yeah. That's what the English I know. Okay. So guys, we are really enjoying it. It's fun. I'm enjoying it. Coffee, lollipop, chili. And the top can enjoy pool. And I really love this place. त्यो कसैलाई उयो गर्नुहुन्छ नि सर्काउनु सर्काउनु होइन हो एडमायर म सायदै कुनै कुरालाई एडमायर गर्छु होला यो कुरालाई चाहिँ आई डु हुन्छ नि आई डु लाइक दिस प्लेस किनकि रमाइलो रहेछ मजाको ओपन स्पेस खुल्ला हो यतै हाम्रै गाउँको त्यो पारी पनि हाम्रो रचलले चाहिँ अब कन्सर्ट हान्दैछु माथि कन्सर्ट रुम पनि रहेछ हो मजाको कन्सर्ट हल अन्त हाम्रोले चाहिँ अब यहाँ गाउँ चाहिँ हेरौँ हाम्रो भाइले कति कन्सर्ट हान्छ है सो यस गाइस वी आर अल फ्रम हियर थ्याङ्क यू सबैजनालाई ह्यान्ड अफ स्टाफलाई दे रियली टेक गुड केयर अफ अस है अब चाहिँ हामी यहाँबाट निक्लिँदै गरेको बाहिर निक्लिन चाहिँ अँधेरै भइसकेको रहेछ अब चट्टे भाइ चाहिँ फर्किन्छ गान्तोकतर्फ होइन लास्ट एउटा पोस्ट भाइ सो मेरो भाइ चाहिँ काहीँ पनि होइन ऊ चाहिँ गोवा अब नेक्स्ट उसको चाहिँ गोवा जाँदैछ नि त हो अल द बेस्ट मेरो भाइलाई तपाईँहरू सबैजना मेरो भाइलाई माया दिनु होला ओके बाई गाइस अहिले घरमा पुगेर भेटौँला